आजको यो भिडियोमा तपाईले सिक्न गइरहनु भएको एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चर हो सब्जेक्ट प्लस हेल्पिङ verb प्लस गुड एट प्लस बिफोर या अब्जेक्ट। यो सेन्टेन्स स्ट्रक्चरको नेपाली मिनिङ हो केही कुरामा राम्रो हुनु, केही पनि कुरामा निपुण हुनु। ल अब यो एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चरलाई वाक्यमा प्रयोग गरेर हेरौँ है त। एक्जाम्पल, उनी म्याथमा राम्रो छिन्। She is good at math. She is good at math. म अङ्ग्रेजी बोल्नमा राम्रो छु। I am good at speaking English. I am good at speaking English. उनी पैसा कमाउनमा राम्रो छिन्, यानी कि निपुण छिन्। She is good at earning money. She is good at earning money. उनी फुटबल खेल्नमा राम्रो छिन्। She is good at playing football. She is good at playing football. म गाना गाउनमा राम्रो छु, यानी कि मलाई राम्रोसँग गाना गाउन आउँछ। I am good at singing. I am good at singing. उनी पढाउनलाई राम्रो छिन्। She is good at teaching. She is good at teaching. उनी लेख्नमा राम्रो छिन्। She is good at writing. She is good at writing. उनी मलाई माया गर्नमा राम्रो छिन्। She is good at loving me. ल अब आजको हाम्रो अन्तिम इक्जाम्पल हेरौँ है त। उनी मलाई माया गर्नमा राम्रो छिन्। She is good at loving me. She is good at loving me. So guys, आजको यो छोटो भिडियोमा यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नुहोला। च्यानलमा अहिले पनि नयाँ नै हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला, ताकि तपाईबाट कुनै पनि इङ्ग्लिस लर्निङ भिडियोजहरू मिस नहोस्। So guys, that's for today's video. I'll meet you with an interesting English lesson too soon. Till then, take care and have fun. Thank you so much guys for watching this video.